तपाईले सर्वप्रथम सबभन्दा फर्स्ट कम्प्युटर किनेपछि अथवा ल्यापटप किनेपछि सेटअप गर्नुपर्ने अथवा त्यसमा सुरुमा चाहिँ सेटिङ गर्नुपर्ने हुनेछ त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा मैले भिडियो लिएर आएको छु भिडियोमा तपाईले थाहा पाउन सक्नुहुनेछ कि तपाईले ल्यापटप किनिसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ तपाईले आफैले नै त्यसमा भएको रिक्वायर मेटेरियल्सहरू चाहिँ अथवा रिक्वायर सफ्टवेयर अथवा फंक्शन अथवा सेटिङ ड्राइभरहरू कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरो म तपाईँलाई यो भिडियोबाट देखाउनेछु नमस्ते म कलाकार निर्देशक किशोर भण्डारी यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो यो तपाईँ हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ त्यसैले यो युट्युब च्यानललाई तपाईँहरू लाइक कमेन्ट र सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु धन्यवाद यहाँ हेर्न सक्नुहुनेछ कि मेरो चाहिँ ल्यापटप चाहिँ अन भइरहेको छ यो अन भएको पहिलो ल्यापटप स्टार्टिङमा चाहिँ यहाँ के गरेको छ भन्दाखेरि विन्डोज 10 मेरो चाहिँ लेटेस्ट अपरेटिङ सिस्टम विन्डोज 10मा चाहिँ रन भएको छ यो विन्डोज 10मा चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि यहाँ चाहिँ लेटेस्ट अपरेटिङ सिस्टम हो अहिले सम्मको लेटेस्ट विन्डोजको र त्यति मात्र नभएर यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि स्टार्टिङ भएपछि चाहिँ जुन स्टार्टिङमा लक स्क्रिनमा जुन इमेज हुन्छ जुन आइकन हुन्छ त्यसलाई पनि हामीले चेन्ज गर्न सक्छौँ यो चाहिँ नयाँ हो नयाँ कुरा हो जसबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ कि विन्डोज 10मा अब के हुन्छ तपाईँले ल्यापटप त किन्नुभयो र तपाईँ ल्यापटपको बारेमा केही पनि ज्ञान छैन भने पनि तपाईँले यो नर्मल सेटअप गर्न सक्नुहुनेछ म ल्यापटप अन गरेर तपाईँलाई देखाएको छु र सर्वप्रथममा हामीलाई ल्यापटप अन गरेर देखाएपछि चाहिँ हाम्रो ल्यापटपमा के हुन्छ भन्दाखेरि डिस्क ल्यापटपको प्रपर्टिज भनेको ल्यापटपको बारेमा हेर्नको लागि चाहिँ डिस पिसीमा क्लिक गरेर प्रपर्टिजमा गयो भने चाहिँ हामीले यहाँ हेर्न सक्छौँ कि इन्टेलको सेलरोन प्रोसेसर राखिएको छ 1.1 गेगाहर्जको सेलरोन प्रोसेसर छ भने अर्को 4 GB चाहिँ यसमा ऱ्याम युज गरिएको छ त्यति मात्र नभएर अनि अपरेटिङ सिस्टम भनेको चाहिँ 64-bit चाहिँ अपरेटिङ सिस्टम राखिएको छ यसरी तपाईँले हेरेर थाहा पाउन सक्नुहुनेछ त्यति मात्र नभएर जब तपाईँले विन्डोज खोल्नुहुन्छ खोलेपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ डिस्क पार्टिसन जुन हाम्रो चाहिँ मेन इम्पोर्टेन्ट रहेको छ डिस्क पार्टिसन तपाईँको विन्डोज चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ तपाईँको 1 TB हार्ड डिस्क अथवा 1000 GB हार्ड डिस्क तपाईँलाई दिन्छ भने त्यो 1000 GB हार्ड डिस्कमा चाहिँ तपाईँको 1000 GB भए तापनि तपाईँको विन्डोज सी अथवा विन्डोज ड्राइभभित्र जसमा चाहिँ विन्डोज अपरेटिङ सिस्टम पनि प्रिइन्स्टल रहेको हुन्छ र त्यही प्रिइन्स्टल विन्डोज ड्राइभमा चाहिँ हामीले राख्न सक्छौँ त्यो हेर्न सक्छौँ थाहा पाउन सक्छौँ र त्यति मात्र नभएर 1000 GB नै पुरै विन्डोजको सिस्टमले युज गर्यो भने तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ किनकि विन्डोज फाइलमा अथवा विन्डोज ड्राइभमा चाहिँ तपाईँले केही चिज राख्नुभयो र त्यसलाई डिलिट गर्नुभयो भने झुक्किएर तपाईँको विन्डोजको सिस्टम फाइल पनि डिलिट हुनसक्छ र त्यो डिलिट भए बापत तपाईँ के हुन्छ भन्दाखेरि विन्डोज चाहिँ तपाईँको खुल्दैन त्यस कारणले हामीले यसलाई पार्टिसन गर्नुपर्ने हुन्छ तपाईँले विन्डोजलाई छुट्टै सिडी ड्राइभमा राखेर अनि बाँकीलाई चाहिँ तपाईँले आफ्नो पर्सनल युजको लागि ड्राइभ सी डी ई बनाएर चाहिँ पार्टिसन गर्न सक्नुहुनेछ यहाँ म जाँदैछु तपाईँले कन्ट्रोल प्यानलमा गएर कन्ट्रोल प्यानलमा पुगेपछि तपाईँले डिस्क पार्टिसन भनेर सर्च हान्नुहोस् त्यहाँदेखि डिस्क पार्टिसन भनेर सर्च हान्दाखेरि एडमिनिस्ट्रेटर टुल्स आउँछ एडमिनिस्ट्रेटिभ टुल्स आएपछि तपाईँले त्यहाँ क्लिक गर्न सक्नुहुन्छ डिस्क पार्टिसनको लागि यो अप्सन यो अप्सन क्लिक गरेपछि डिस्क पार्टिसन टुल्स खोल्नेछ खोलेपछि हाम्रो मेन कुरो के हुन्छ भन्दाखेरि यो डिस्क पार्टिसनमा खोलेपछि हामीले यहाँ हेर्न सक्छौँ विन्डोज सी चाहिँ हाम्रो कति जिबी छ त 930 GB यो चाहिँ 1000 GB को ड्राइभ हो त्यसमा चाहिँ अरूलाई चाहिँ नहेर्नुहोस् विन्डोज सी जसको चाहिँ स्पेस धेरै छ भनेको मतलब 930 GB छ त्यो चाहिँ हाम्रो मेन पार्टिसन हो यहाँ तपाईँले तल पनि हेर्न सक्नुहुन्छ यो मेन पार्टिसनलाई चाहिँ हामीले के गर्नुहुन्छ राइट क्लिक गरेर यसलाई सिङ्क भोल्युमलाई सिङ्क गर्नुपर्ने हुनेछ यसको भोल्युमलाई सिङ्क गर्ने भनेको मतलब यो भएको खाली स्पेस चाहिँ हामीले छुट्टाएर अर्कै ठाउँमा राख्ने हो र भोल्युमलाई सिङ्क गरेपछि चाहिँ जुन कति स्पेस चाहिँ तपाईँले सिङ्क गर्न सक्नुहुन्छ सिङ्क गरेर तपाईँले छुट्टै ठाउँमा अलग्याउन सक्नुहुनेछ हो त्यो अलग्याउने प्रोसेसलाई नै भोल्युम सिङ्क भनिन्छ ल हेर्नुहोस् 914 GB चाहिँ तपाईँले चाहिँ छुट्याउन सक्नुहुन्छ 914 अनि पछाडि 3 0 भनेको 914 MB हो 9000 त्यस कारणले 914 GB तपाईँले छुट्याउन सक्नुहुन्छ र
अब त्यो 914 GB मा चाहिँ म 512 525 GB चाहिँ युज गर्छु त्यसको लागि तपाईले 525 अनि पछाडी तीनटा शून्य दियो भने 525 MB हुन्छ 525000 हुन्छ र 525000 MB भनेको 525 GB हुन्छ हेर्नुस् त्यहाँ स्याडो जस्तो आइकन दिएको चाहिँ मेरो 525 GB चाहिँ अनलोकेटेड स्पेस चाहिँ रहेको छ र त्यसलाई म फर्म्याट गरेर एउटा सिम्पल भोल्युम बनाउने छु जुन चाहिँ यूएसबी ड्राइभ डी अथवा एफ हुनेछ मेरो चाहिँ डी हुनेछ यूएसबी ड्राइभ डी हुनेछ यसले फर्म्याट गर्दैछ फर्म्याट गरेपछि मेरो यहाँ नोटिफिकेसन हेर्नुस् न्यू भोल्युम आएको छ यूएसबी ड्राइभ डी यो यूएसबी ड्राइभ डी बार चाहिँ हाम्रो के छ 513 GB छ यसरी नै तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ ड्राइभहरु बनाउन सक्नुहुन्छ यदि तपाईको सी ड्राइभ मा चाहिँ विन्डोज ड्राइभ मा चाहिँ तपाईले कुनै फाइल राखेर डिलिट हुन सक्ने छ त्यसकारणले विन्डोज डी एउटा छुट्टै न्यू भोल्युम डी ड्राइभ बनाउनु भयो त्यसमा जति इन्स्टल गर्नुस् जति फर्म्याट गर्नुस् जति डिलिट गर्नुस् केही फरक पर्ने छैन त्यसकारणले तपाईको फाइल सेफ हुनेछ र तपाईको विन्डोज जुन अपरेटिङ सिस्टम छ विन्डोज 10 पनि सेफ हुनेछ यसकारणले हामीले डिस्क पार्टिसन गर्ने छौ डिस्क पार्टिसन गरेपछि अर्को नया जुन तपाईले गर्नै पर्ने अनिवार्य गर्नुपर्ने कुरा छ मिडिया प्लेयर मिडिया प्लेयर एउटा यस्तो मिडिया प्लेयर हो जसले चाहिँ तपाईको चाहिँ च्यानलहरुमा अथवा तपाईको भिडियोहरु एचडी भिडियोहरु चाहिँ रन गराउनु पर्यो भने फुल एचडी भिडियोहरु रन गराउनु पर्यो भने तपाईले अप्ठ्यारो पर्ने हुन्छ त्यसकारणले मिडिया प्लेयरको लागि मैले पेन ड्राइभ मा भीएलसी मिडिया प्लेयर डाउनलोड गरेर राखेको छु त्यो भीएलसी प्ले मिडिया प्लेयर चाहिँ मैले इन्स्टल गर्न लागिरहेको छु र त्यसको लागि विन्डोज 32 बिट र 64 बिट दुईटा चाहिँ अपरेटिङ सिस्टमको लागि छ विन्डोजको पनि अपरेटिङ सिस्टम प्रोसेसर बेस रहेको छ 32 बिटको प्रोसेसर र 64 बिटको प्रोसेसर धेरै जसो चाहिँ विन्डोज कम्प्युटरहरु 64 बिटको प्रोसेसरमा नै रहेको छ अहिलेको लेटेस्ट कम्प्युटरहरु र म धेरै जसो अघि नै मैले कसरी हेर्ने भन्ने कुरा तपाईलाई देखाइसकेको थिए यसरी 64 बिटको तपाईको प्रोसेसर हो भने चाहिँ तपाईले चाहिँ आफ्नो विन्डोज भीएलसी मिडिया प्लेयर 64 बिटको नै इन्स्टल गर्नुपर्ने छ र त्यो इन्स्टल गरेपछि तपाईले विभिन्न एचडी भिडियोहरु विभिन्न अब लाइभ स्ट्रिमिङहरु तपाईको लाइभ कुनै मुभीहरु लाइभ हेर्नुहुन्छ स्ट्रिमिङ गरेर भने पनि भीएलसी मिडिया प्लेयरले चाहिँ सपोर्ट गर्नेछ यो चाहिँ यस्तो मिडिया प्लेयर हो कि जसले चाहिँ तपाईको चाहिँ कुनै पनि फाइलहरु फाइल फर्म्याटहरु भीएलसी मिडिया प्लेयरको जस्तै भिडियो फाइल फर्म्याटहरु एफएलबी एमकेबी एमपी4 विशेषतः एमपी4 फाइल फर्म्याटहरु धेरै चलछ त्यो पनि नभएर एवीआई फाइल फर्म्याटहरु जुन चाहिँ एचडी क्यामेराहरुमा डीएसएलआरहरुमा युज हुने फाइल फर्म्याटहरु पनि यसले सपोर्ट गर्ने भएको कारणले यो सबैले युज गर्छन् र यो ओपन सोर्स प्रोजेक्ट हो भएको कारणले यो एकदम तपाईको लागि बेस्ट हुनेछ भीएलसी मिडिया प्लेयर भीएलसी मिडिया प्लेयर पछि म कुरा गर्छु तपाईलाई विन्डोज सेक्युरिटी अथवा एन्टिभाइरसको लागि obviously कुनै पनि कम्प्युटर किनेपछि भाइरस त अवश्य नै आउनेछ त्यही भाइरसलाई हटाउनको लागि हामीले एन्टिभाइरस युज गर्छौं तर यदि तपाईले नयाँ ब्रान्ड न्यू ल्यापटप किन्नु भएको छ भने कुनै पनि ब्रान्ड अथवा कम्पनीले चाहिँ तपाईलाई चाहिँ 1 इयर को लागि अथवा 10 मन्थ को लागि 6 मन्थ को लागि चाहिँ एन्टिभाइरस युज गर्न दिनेछ त्यो एन्टिभाइरस तपाईले युज गर्न सक्नुहुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो ल्यापटप को लागि चाहिँ म्याक फ्री भन्ने एन्टिभाइरस चाहिँ 30 दिन को लागि ट्रायल पिरियड को लागि दिएको छ यदि तपाईलाई रिन्यू गर्न चाहनुहुन्छ भने तपाईले यसलाई क्लिक गरेर यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईले तपाईको चाहिँ एन्टिभाइरस रिन्यू हुनेछ तर म तपाईलाई यो रिकमेन्ड गर्दिन किनकि पैसा तपाई किन खर्च गर्नुहुन्छ विन्डोज ले नै तपाईलाई चाहिँ विन्डोज सेक्युरिटी सिस्टम दिएको छ जुन चाहिँ तपाईको विन्डोज 10 को लाइसेन्स एक्सपायर नहुनेजेलसम्म चाहिँ तपाईले त्यसलाई चाहिँ इन्स्टल गरेर राख्नु हुनेछ र तपाईको विन्डोज चाहिँ सेफ हुनेछ यस्तै चीजहरुको बारेमा चाहिँ अब तपाईले म्याक फ्री चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 30 डे ट्रायल भनेर लेखिएको छ तर त्यो ट्रायललाई युज नगरेर तपाईले सेटिङमा जानुस् र सेक्युरिटी भनेर टाइप गर्न सक्नुहुन्छ र सेटिङमा गएर नि तपाईले थाहा पाउन सक्नुहुनेछ विन्डोज सेक्युरिटी यो जुन विन्डोज सेक्युरिटी छ भाइरस प्रोटेक्सन भनेर भनेको छ भाइरसलाई तपाईले प्रोटेक्ट गर्नेछ यो विन्डोज सेक्युरिटी तपाईको लाइफ टाइम जबसम्म तपाईको विन्डोज एक्सपायर हुँदैन तबसम्म तपाईलाई काम गर्नेछ यदि तपाईलाई योबाट पनि भरोसा छैन भने तपाईले विन्डोज सँगलाई सपोर्टेड अथवा विन्डोजमा इन्स्टल हुने विन्डोज 10 लाई सपोर्टेड एन्टिभाइरसहरु किनेर राख्न सक्नुहुनेछ जुन चाहिँ तपाईले
मार्केटमा पाउन सक्नुहुनेछ। एन्टिभाइरस इन्स्टल गरिसकेपछि चाहिने इम्पोर्टेन्ट चिज छ, किनकि हामी सदैव इन्टरनेटमा जुडिरहेका हुनेछौँ। इन्टरनेटमा जुड्नको लागि हामीलाई चाहिने इन्टरनेट एक्सप्लोरर हो अथवा इन्टरनेट ब्राउजर हो। इन्टरनेट ब्राउजरमा सबभन्दा बेस्ट ब्राउजर भनेको चाहिँ अहिलेसम्म क्रोम मानिन्छ, जसले चाहिँ तपाईँलाई ब्राउजिङ फिचर र एक्सपिरियन्स पनि एकदम राम्रो दिनेछ र पर्फर्मेन्समा चाहिँ कुरै गर्न सकिँदैन, यति बेस्ट पर्फर्मेन्स दिन्छ कि तपाईँलाई। त्यस कारणले म तपाईँलाई सदैव क्रोम ब्राउजर नै रिकमेन्डेड गर्छु र म अहिले तपाईँलाई क्रोम ब्राउजर इन्स्टल गर्नको लागि के गर्नुपर्छ भनेर सिकाउँदैछु। क्रोम ब्राउजरको लागि चाहिँ तपाईँले आफ्नो इन्टरनेट एक्सप्लोरमा गएर अथवा त्यो विन्डोजको अलरेडी इन्टरनेट एक्सप्लोर हुँदैछ हुन्छ र त्यहाँ गएर तपाईँले क्रोम भनेर सर्च हान्न सक्नुहुन्छ। क्रोम सर्च हानेपछि google.chrome.com जान सक्नुहुन्छ, त्यहाँ गएर डाउनलोड अप्सन हुन्छ र त्यहाँ गएर डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ विन्डोजमा चाहिँ क्रोम ब्राउजर इन्स्टल गर्न सक्नुहुन्छ। र क्रोम ब्राउजर जुन डाउनलोड साइज छ त्यो चाहिँ 1 MB अथवा 2 MB रहेको छ। त्यसपछि तपाईँको रन हुनेछ क्रोम ब्राउजर रन भएपछि तपाईँले त्यसलाई इन्स्टल गरेर आरामले चलाउन सक्नुहुन्छ। यहाँ डाउनलोड अप्सन आएको छ, डाउनलोड अप्सनलाई डाउनलोड गर्नुहोस् र त्यसपछि तपाईँले त्यसलाई चाहिँ रन गराउनुहोस्। रन गराएपछि केही समय लिनेछ, केही समयपछि चाहिँ त्यो एप्लिकेसन तपाईँको अटोमेटिक कम्प्लिट भएर तपाईँको डेस्कटपमा चाहिँ क्रोम आएर बस्नेछ। क्रोम एक्सटेन्सन अथवा क्रोम एप्लिकेसन चाहिँ तपाईँको डेस्कटपमा आएर बस्नेछ, त्यसपछि तपाईँले आरामले युज गर्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँको लागि एकदम बेस्ट पर्फर्मेन्स ब्राउजिङ एक्सपिरियन्स चाहिँ तपाईँले दिनेछ। र अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँ कम्प्युटर सम्बन्धी प्रब्लममा हुनुहुन्छ र कम्प्युटर सम्बन्धी टेक्नोलोजी सम्बन्धी कुनै भिडियोहरू चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यस्तो भिडियो तपाईँलाई लिएर आउनेछौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो र केही नलेज पाउनु सक्नुभयो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियो तपाईँले सेयर गर्न नबिर्सनुहोला।